अयुब को पुस्तक अध्याय 8। परम प्रभु को न्यायलाई बिलदत को पुष्टिकरण। तब बिलदत सुहीले यसो भन्न सुरु गरे, तपाईले कहिलेसम्म यस्तो कुरा गरिरहनुहुन्छ? तपाईका वचनहरू गर्जने हावा मात्र हुन्। के परमेश्वरले न्यायलाई भ्रष्ट पार्नुहुन्छ? के सर्वशक्तिमानले इन्साफलाई भ्रष्ट गर्नुहुन्छ? जब तपाईँका छोराछोरीले उहाँको विरुद्धमा पाप गरे, उहाँले तिनीहरूलाई तिनीहरूकै पापका शिकार बनाउनुभयो। अब यदि तपाईँले परमेश्वरलाई यत्नपूर्वक खोज्नुभयो भने र सर्वशक्तिमानको निगाहको निम्ति बिन्ती गर्नुभयो भने, यदि तपाईँ निर्दोष र सोझो हुनुहुन्छ भने निश्चय नै तपाईँको पक्षमा उहाँ उठ्नुहुनेछ र उहाँले तपाईँको घर पुनर्निर्माण गरिदिनुहुनेछ। तपाईँको सुरुको अवस्थाहरू निम्न देखिनेछन्, त्यसरी तपाईँको अन्त अति महान हुनेछ। अघिका पुस्तालाई सोध्नुहोस् अनि तिनीहरूका पुर्खाहरूका अनुभवलाई विचार गर्नुहोस्, किनभने हामी त हिजो मात्र जन्मेका हौ अनि हामी केही पनि जान्दैनौ, र पृथ्वीमा हाम्रो दिन त छाया जस्तो मात्र छ। के ती तपाईँलाई सिकाउँदैनन् र तिनले तपाईँलाई भन्दैनन् र तिनका हृदयका ज्ञानको कुरा पोखाउँदैनन्? के सिमसार नभएको ठाउँमा कास नर्कट अल्गा हुन्छन्? के निगालाहरू पानी बिना लहलह बढ्न सक्छन्? तिनीहरू बढ्दै गरेको अवस्थामा र काट्न तयार नभएकै समयमा घाँस भन्दा चाँडै नै ओइलाइहाल्छन्। परमेश्वरलाई बिर्सनेको दशा पनि त्यस्तै हुन्छ। ईश्वरहीन मानिसहरूको आशा यसरी नष्ट हुन्छ। त्यसको भरोसा पातलो धागो जस्तै हुन्छ। त्यसको आशाको जग माकुरोको जाल जस्तै हुन्छ। त्यो आफ्नो जालमा अडेस लाग्छ, तर त्यसले उसलाई थाम्न सक्दैन। उसले त्यसलाई अठ्याएर समाते तापनि त्यो स्थिर रहँदैन। घाम पाएर पानीले रसिलो भई बढेको बिरुवा जस्तो त्यो हुन्छ, र त्यसका पालुवाहरू बारीमा झाँगिएर जान्छन्। त्यसका जराले ढुङ्गाका थुप्रोलाई बेहर्छ र ढुङ्गाका बीचमा स्थान खोज्छ। तर जब कसैले त्यसलाई त्यसको ठाउँबाट जरै समेत उखेल्छ र त्यस ठाउँले त्यसलाई इन्कार गरेर यसो भन्छ, मैले तँलाई कहिल्यै चिनेको थिइनँ, त्यसरी नै त्यसको जीवन ओइलाएर जान्छ र अरू बोटहरू जमिनबाट उम्रेर निस्कन्छन्। यो निश्चय जान्नुहोस्, निर्दोष मानिसलाई परमेश्वर इन्कार गर्नुहुन्न, न त उहाँले दुष्ट काम गर्नेहरूको हातलाई बलियो पार्नुहुन्छ। तापनि उहाँले तपाईँको मुखमा हाँसो र रमाहटको ठूलो स्वरले तपाईँको ओठ भरिदिनुहुनेछ। तपाईँका शत्रुहरू शर्ममा पर्नेछन् र दुष्टहरूका पाल लोप हुनेछन्।